अब त म बुढो भएँ, मेरो श्रीमतीलाई प्रधानमन्त्री बनाउने गजलको भिजन छ। म प्रधानमन्त्री, श्रीमान प्रधानमन्त्री, श्रीमती प्रधानमन्त्री, अब पालो मेरो कहाँको श्रीमती प्रधानमन्त्री, कताको के, यो के हो चर्चा यो? अहिले पनि राजनीतिलाई प्रतिस्पर्धाबाट दुश्मनीतिर लान खोजिएको छ। यस्तै सरकार हो भने त देश बर्बाद हुन्छ। यो सरकारलाई त अविलम्ब हटाउनुपर्छ। तैपनि अब मङ्सिर 4 त पर्खिनै पर्यो। गन्तव्य नै नभएको सरकार, कहाँ जाने भन्ने नभएको सरकार, चतुर्मुखी ब्रह्म जस्तो पाँचतिर फर्किया टाउकाहरू 5वटा उद्देश्य बोकेर 5तिर हिँडेका छन्। अनि कसरी हुन्छ देशको विकास? डेमोक्रेसी भनेको बहुदलीय परिपाटी हो। सहिष्णुता चाहिन्छ, प्रतिस्पर्धा हुनुपर्छ। प्रतिस्पर्धा भनेको दुश्मनी होइन। म विभिन्न दलका नेताजीहरूलाई भन्न चाहन्छु, समृद्ध नेपाल, सुखी नेपाली भन्ने हिम्मत तपाईँलाई किन आउँदैन? मतदान गर्न जनता आउँछ। हाम्रो छिमेकको दाजुभाइ दिदीबहिनी आउँछ, उसलाई मारेर, उसलाई काटेर, उसलाई अङ्गभङ्ग गरेर अनि भोट लुटेर भोट जित्ने, यो पनि डेमोक्रेसी हुन्छ? छिमेकी मारेर, छिमेकी काटेर, छिमेकीलाई अङ्गभङ्ग बनाएर कस्तो चुनाव लड्छौँ हामी? कस्तो चुनाव जित्छौँ हामी? परिवर्तन भयो भन्ने कुरा दल खोल्न पाएछन्, चुनाव लड्न पाएछन्, मन्त्री हुन पाएछन्, झन्डा फरफराएर हिँड्न पाएछन्, आफन्त सपार्न पाएछन् भनेर जनताले परिवर्तन महसुस गर्ने होइन। 47 साल, 46 साल, 47 सालको आन्दोलनको एक ढङ्गले भन्ने हो भने असफलता, त्यस राजनीतिक परिवर्तनलाई दिगो रूपमा अगाडि बढाउन सकिएन। जहिले पनि नेपालमा एउटा समस्या के रहेको छ भने हामी परिवर्तन गर्छौँ, राजनीतिक परिवर्तन ल्याउँछौँ, तर त्यसलाई टिकाउन सक्दैनौँ। त्यसका पछाडि जनता दोषी छ र? जनता दोषी होइन, राजनीतिक नेतृत्व दोषी छ। राजनीतिक परिवर्तन भइसकेपछि त्यस राजनीतिक परिवर्तनलाई अनुभूत गर्ने जनताले मूलतः उसको जीवनमा परिवर्तन के आयो त्यसलाई हेरेर अनुभूत गर्ने हो। परिवर्तन भयो भन्ने कुरा दल खोल्न पाएछन्, चुनाव लड्न पाएछन्, मन्त्री हुन पाएछन्, झन्डा फरफराएर हिँड्न पाएछन्, आफन्त सपार्न पाएछन् भनेर जनताले परिवर्तन महसुस गर्ने होइन। जनताले परिवर्तन महसुस गर्ने भनेको आफ्नै जीवनमा हो। 7 सालको आन्दोलनपछि होस्, 7 सालको आन्दोलनपछि हामीले सही बाटो लिनै सकेनौँ। राजनीतिक रूपले पनि सही बाटो लिन सकेनौँ, आर्थिक रूपले पनि सही बाटो लिन सकेनौँ। त्यसै कारण असफलतामा गयो त्यो र प्रतिगमन भयो 17 सालमा। त्यस प्रतिगमनलाई रोक्न हामी समर्थ भएनौँ। अत्यन्तै खराब राणातन्त्र भन्यौँ हामीले, हो पनि। जहानिया शासन, जनता अधिकारविहीन हुकुमी शासन चलेको छ, जनता अधिकारविहीन छ। त्यो शासन ठिक थिएन, फाल्यौँ। त्यसपछि पछि हाम्रो आचरण कस्तो रह्यो त? पोलिटिकल पार्टीहरूको आचरण कस्तो रह्यो? आफूलाई डेमोक्रेसी, अरूलाई तानाशाही त हामीले फेरि गऱ्यौँ। अनि त्यसले गर्दा जनताको जीवनस्तरमा परिवर्तन ल्याउने, जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने र उसले परिवर्तन पाए, यो परिवर्तन मेरा लागि रहेछ, मैले यो उपलब्धि पाएँ भन्ने स्थिति जनताले अनुभूत गर्न पाएन। त्यसो भएपछि भड्काउने तत्त्वहरूले जनतालाई भड्काउँछन्, भड्काए र प्रतिगामी शक्तिहरू सलबलाउँछन्, सक्रिय हुन्छन्, कदम चाल्छन्, चाले। जनताले ठिक शक्तिले ठिक शक्तिको रूपमा काम नगरेपछि आंशिक रूपमा मात्रै ठिक हुन्छ। पोलिटिकल्ली त डेमोक्रेटिक हुँ भन्छ, बहुदलीय व्यवस्था त ऊ कुनै कुल घरानिया नभएको हुनाले कुल घरानाको आधारमा त खान पाउने भएन नि। कुल घरानाको आधारमा खान नपाउने भएपछि त प्रतिस्पर्धा त उसले खोज्ने भयो,
तर आफ्ना हातमा परेपछि प्रतिस्पर्धालाई उसले निषेधै गर्छ वास्तव। अनि डेमोक्रेसी कसरी हुन्छ? 8 सालपछि पनि त्यही भयो। डेमोक्रेसीमा के भयो भने 8 सालपछि कम्युनिस्ट पार्टीमाथि त 13 सालसम्म टङ्कप्रसाद आचार्य प्रधानमन्त्री नभएसम्म त प्रतिबन्धै लाग्यो नि। राणा शासन ढल्यो, प्रजातन्त्र आयो, केहीलाई प्रजातन्त्र आयो, केहीलाई त तानाशाहीको तानाशाही। अनि आर्थिक क्षेत्रमा के भयो? टङ्कप्रसाद आचार्य आएपछि अलिक राष्ट्र ब्याङ्क खुल्यो, पहिलो गभर्नर यहीँ हुनुहुन्छ, लोकसेवा आयोग खुल्यो, मनमानी भर्ती होइन, पञ्जनी होइन, एउटा विधिबाट लोकसेवा दिएर प्रतिस्पर्धा गरेर जाने परिपाटी भयो। महालेखा बन्यो, महालेखा बनेर उसले लेखा प्रणालीको सुरुवात गर्यो। यस्ता थुप्रै कामहरू लोकतन्त्रका मूल्य मान्यताहरू तिनीहरू स्थापित हुँदै गए। नेपाली काङ्ग्रेस लोकतन्त्रको एउटा लोकतान्त्रिक पार्टी मसिया। तर गर्यो के भन्दाखेरि असन्तुष्टि जनाउने भीमदत्त पन्तलाई त उहाँ टाउको काटेर भारतीय सेना बोलाएर टाउको कटाएर बाँसा झुन्ड्यायो नि त। यस्तो खालको आफ्ना लागिको डेमोक्रेसी हामीले होइन, जनताका लागिको डेमोक्रेसीमा विश्वास गर्नुपर्छ। म त्यतापट्टि जान चाहन्न। 46 सालपछि के भयो भन्दा लोकतन्त्र हामीले फेरि आर्थिक सामाजिक जीवनमा विस्तार गर्नु पर्यो नि। लोकतन्त्र पोलिटिकल डेमोक्रेसीलाई इकोनोमिक र सोसल डेमोक्रेसी त्यसमा विस्तार गर्नु पर्यो। डेमोक्रेसीको क्षेत्र भनेको चुनावदेखि चुनावसम्म डेमोक्रेसीको क्षेत्र होइन, विकासमा जानु पर्यो। त्यो जनताको जीवनस्तरमा परिवर्तन ल्याउनु पर्यो, इन्फ्रास्ट्रक्चर डेभलप हुनु पर्यो। अनि रोजगारीका अवसरहरू, उत्पादन उत्पादकत्व, अघि डाक्टर साहबले कुरा गर्नुभयो, उत्पादन उत्पादकत्व त्यो कसरी बढाउने, त्यतापट्टि शब्द मात्रै होइन, हामीले वास्तवमा बनाउनु पर्यो। त्यसपछि पनि हामी चुक्यौँ, जसले गर्दाखेरि जनतालाई वर्ग ल्याउनेहरूले त वर्ग ल्याउन पाए। देश हिंसातिर गयो, दरबार अर्को तयारीमा थियो, त्यो तयारी दरबार हत्याकाण्डमा गएर एउटा विकृत रूपमा चाहिँ विघटित भयो त्यो षड्यन्त्र। तर त्यसपछि पनि फेरि आश्विन 18 माघ 19 जस्ता कुराहरूले शिर उठाए। किनभने जनतालाई गोलबन्द गर्ने कुरा, जनताका पक्षधर शक्ति, लोकतान्त्रिक शक्ति एक हुने होइन, फरक ढङ्गले दुश्मनीपूर्ण ढङ्गले चल्ने स्थिति हो। मैले हिजो पनि बोलेँ, डेमोक्रेसी भनेको बहुदलीय परिपाटी हो, सहिष्णुता चाहिन्छ, प्रतिस्पर्धा हुनुपर्छ। प्रतिस्पर्धा भनेको दुश्मनी होइन, प्रतिस्पर्धा भनेको स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। तर अहिले पनि राजनीतिलाई प्रतिस्पर्धाबाट दुश्मनीतिर लान खोजिएको छ। राजनीतिलाई दुश्मनीतिर लगेर डेमोक्रेसी हुँदैन, प्रतिस्पर्धातिर लानुपर्छ, स्वस्थ प्रतिस्पर्धातिर। गाउँको बुथमा मैले हिजो पनि बोल्दाखेरि भने, गाउँको बुथमा कहाँबाट ल्याटिन अमेरिकाबाट मान्छे आउँछ कि त्यो देशमा कब्जा गर्न, देशमाथि हमला गर्न आएको हो कि राष्ट्रको सार्वभौम सत्तालाई हमला गर्न त्यहाँ बुथमा मतदान गर्न आएको हो कि? त्यो त होइन नि त। मतदान गर्न जनता आउँछ, हाम्रो छिमेकको दाजुभाइ दिदीबहिनी आउँछ, उसलाई मारेर, उसलाई काटेर, उसलाई अङ्गभङ्ग गरेर अनि भोट लुटेर भोट जित्ने, यो पनि डेमोक्रेसी हुन्छ? म नेकपा एमालेको तर्फबाट भन्छु, गएको इलेक्सनमा एक ठाउँ पनि एमालेको तर्फबाट कहीँ कतै हमला पनि भएको छैन, कोही घाइते भएको छैन, कोही मारिएको छैन। एमालेका थुप्रै कार्यकर्ता मारिए, थुप्रै ठाउँमा एमाले घाइते पारिए, सत्ताको दुरुपयोग गरियो। अनि चुनाव, त्यसकारण म के भन्छु भने लुकाउने कुरा पनि होइन, राख्ने एउटा फार्ने अर्को कुरा पनि होइन। र मैले चुनाव घोषणा गरेको थिएँ, मैले चुनाव घोषणा गर्दा भनेको थिएँ, प्रहरी प्रशासनलाई आदेश दिएको थिएँ, निष्पक्ष ढङ्गले कर्तव्य निर्वाह गर्नु कानुन बमोजिम। अहिले आदेश के छ भन्दाखेरि जसरी पनि गठबन्धनलाई जिताउनु। तपाईँहरू प्रहरीलाई सोध्नुहोस् न,
जिल्ला जिल्लामा खटेका सिडिओलाई सोध्नुहोस् न कसैले पनि। तपाईँहरू सबै स्वतन्त्र नागरिक हुनुहुन्छ, सोध्नुहोस् त सिडिओ साहब तपाईँलाई आदेश के छ? गठबन्धनलाई जसरी पनि जिताउनु। गीतै बनाएको छ, जसरी नै जित्नै पर्छ, अरू कुरा छोड्नु। जसरी पनि छिमेकी मारेर, छिमेकी काटेर, छिमेकीलाई अङ्गभङ्ग बनाएर कस्तो चुनाव लड्छौँ हामी, कस्तो चुनाव जित्छौँ हामी। अनि डेमोक्रेसी, शब्दमा डेमोक्रेसी भन्छौँ, व्यवहारमा हाम्रो आचरणमा डेमोक्रेसी छ कि छैन? त्यस कारण हाम्रो आचरणमा डेमोक्रेसी चाहिन्छ। डेमोक्रेसी बिना अर्थतन्त्र सबल हुँदैन। पहिलो कुरा त सिस्टम डेमोक्रेटिक चाहिन्छ र डेमोक्रेटिक सिस्टमलाई डेमोक्रेटिक प्रोसेसबाट, प्रक्रियाबाट स्वस्थ ढङ्गले अगाडि बढाउनुपर्छ। कमसेकम लिडरसिप विकास गर्ने हो भने लिडरसिप भिजनरी हुनुपर्छ, लिडरसिप क्लिन हुनुपर्दछ, लिडरसिप कमिटेड हुनुपर्दछ। अब लिडरसिप अहिलेको लिडरसिपको बारेमा म केही भन्न चाहन्न। कति भिजनरी लिडरसिप छ, कति क्लिन छ। एउटा नेपालीमा भनाइ छ क्या, हलेदो भनेर जानेपछि किन कोट्याउनु भन्छ। यतापट्टि म अहिले जान चाहन्न। यहाँ प्रश्न पार्टीहरूको होइन, प्रश्न देशको हो, प्रश्न जनताको हो। अनि प्रश्न देशको भविष्यको। देश विलुप्त हुने, देश नयाँ बन्ने, यस्ता अनेक प्रक्रियाहरू अहिले पनि चलेका छन्। विलुप्त कसरी हुन्छ भन्दा जब देशले समयानुकूल विकास गर्दैन, जनता भाँडिन्छ, जनतामा निराश हुन्छ। निराश जनता खतरनाक हुन्छ। त्यस कारण जनतामा निराशा आउन दिनु हुँदैन, जनतामा आशावादिता जगाउनुपर्छ। आशावादिता कसरी? कुराले आशावादिता जाग्दैन। मदन भण्डारीले एकपल्ट भाषण गर्दा भन्नुभएको थियो, कुराले चिउरा भिज्दैन। केही तपाईँले चिउरा भिजाउने हो भने भिजाउने कुरा हाल्नुपर्छ अनि भिज्छ। कुराले देशको विकास हुने मात्रै होइन, काम गर्नुपर्छ। हामीले यति बेर अर्थतन्त्रको कुरा गर्दा समाजवाद उन्मुख अर्थतन्त्र भनेका छौँ, समाजवादको आधार तयार गर्ने भनेका छौँ, समाजवाद निर्माण गर्ने भनेका छौँ। समाजवाद निर्माण गर्नका लागि समाजवाद उन्मुख संविधानमै हामीले व्यवस्था गरेका छौँ। अथवा हामी समाजवादतिर भनेको न्यायोचित अर्थतन्त्रतिर, विकसित अर्थतन्त्रतिर, आर्थिक उन्नति र उन्नतिको र उपलब्धिको वितरण न्यायोचित, सामाजिक न्याय र समानता सहितको समृद्धि हामीले खोजेका थियौँ। त्यो हामीले बनाउन खोजेका छौँ। त्यसै कारण हामीले समृद्ध नेपाल, सुखी नेपाली भनेका छौँ। केही मान्छे समृद्ध नेपाल, सुखी नेपाली बोल्न सक्दैनन्, भन्न सक्दैनन्। नेपाल समृद्ध हुनुपर्छ भन्न सक्दैनन्। नेपाली जनता सुखी हुनुपर्छ भन्न सक्दैनन्। म विभिन्न दलका नेताजीहरूलाई भन्न चाहन्छु, समृद्ध नेपाल, सुखी नेपाली भन्ने हिम्मत तपाईँलाई किन आउँदैन? नेपाललाई समृद्ध बनाउनु पर्छ भन्न किन सक्नुहुन्न? नेपाली जनता सुखी हुनुपर्छ भन्न किन सक्नुहुन्न? अब समृद्धि कसरी हासिल हुन्छ? हामीले अर्थतन्त्रका विविध क्षेत्रहरू, उत्पादनका क्षेत्रहरू र करका क्षेत्रहरू, अरू क्षेत्रहरू, आम्दानीका आएका अरू क्षेत्रहरू, बाह्य सहयोग, अनुदान अथवा ऋण अथवा बाह्य लगानी, यी कुनै पनि कुरालाई हामीले अस्वीकार गरेका छैनौँ। तर समुचित ढङ्गले मात्रै प्रयोग गर्नुपर्छ। बाह्य अनुदान होस् कि ऋण होस् कि लगानी होस्, हाम्रो आवश्यकता र हाम्रो प्राथमिकतामा मात्रै हामीले बाह्य अनुदान लिनुपर्छ। अनुदान भन्दैमा सित्तैमा पाए भन्दैमा एक माना चुक कि 3 माना चुक पिउनु हुँदैन भन्छन् नि। सित्तैमा पायो भनेर त्यो चुकको डबकै लिएर पिउने त्यो गर्नु हुँदैन। हाम्रो आवश्यकता र हाम्रो प्राथमिकतामा हाम्रा विकासका प्रयासहरूलाई सहयोग पुर्याउने गरी, हाम्रो अर्थतन्त्रलाई मजबुत बनाउने गरी,
हामी ऋणमा नडुब्ने गरी र जिम्मेवार ढङ्गले आज जसो पायो त्यसो सम्झौता गर्ने, जसो पायो त्यसो ऋण लिने, आज सरकार बनाउनका लागि र टिकाउनका लागि। अहिले तपाईहरुलाई बताऊँ, मैले घत्रा घत्रा घुँडा टेक्दिने हो भनेदेखि मैले सरकार बनाउन गाह्रै पर्दैन। घुँडा टेक्दिनुपर्छ, सरकार बनाउन गाह्रो पर्दैन। तर त्यसो गरेर हुन्छ कि हुँदैन? त्यसको असर भोलि आउँदो पुस्ताले, देशले बिहोर्नुपर्छ। सरकार, एकजनाको सरकारको ख्वाब, एउटाको प्रधानमन्त्री हुने इच्छा, चर्चै सुन्छु, म प्रधानमन्त्री, म प्रधानमन्त्री, म प्रधानमन्त्री, श्रीमान प्रधानमन्त्री, श्रीमती प्रधानमन्त्री, अब पालो मेरो कहाँको श्रीमती प्रधानमन्त्री, कताको के? यो के हो चर्चा? यो नेताहरूका मुखबाट देशको विकासको कुरो सुनिँदैन। चर्चा अब त म बुढो भएँ, मेरो श्रीमतीलाई प्रधानमन्त्री बनाउने गजबको भिजन छ। पोलिटिसियनको, लिडरको भिजन कस्तो छ भन्दाखेरि अब यताउता गरेर मेरो श्रीमतीलाई प्रधानमन्त्री बनाउने धन्नै हो। हामीले पहिलो कुरो त देशलाई आत्मनिर्भर बनाउन र अप्ठ्याराहरूसँग जुझ्ने र अप्ठ्याराबाट जोगिने हो भने खानेकुरामा त हामी आत्मनिर्भर हुनुपर्ने। यस्तो राम्रो देश छ, हिमाल पहाड तराई छ, उर्वरै उर्वर छ, फलफुल भने त्यत्तिकै, अन्न भने त्यत्तिकै, सागसब्जी भने त्यत्तिकै, खानेकुराका लागि कुनै समस्या, पशुपालनका लागि त्यत्तिकै, हिमाली भेग होस् कि पहाडी भेग होस् कि तराई भेग होस्, सबै चिजका लागि एकदमै अनुकूल छ। त्यसो भएर कृषिमा हामी आत्मनिर्भर हुनु पर्यो। अहिले हामी यति धेरै आयात गरिरहेका छौँ, 3-4 खर्बको आयात गरिरहेका छौँ चामल। यो उचित कुरा हुँदै होइन हाम्रो जस्तो देशमा। त्यसकारण हामीले अविलम्ब अब खाद्यान्नमा आत्मनिर्भर हुने, अन्न मात्रै होइन, खाद्य पदार्थ, खाद्य वस्तुमा आत्मनिर्भर हुने, यस बाटोमा योजनाबद्ध ढङ्गले सही नीतिका साथ यसो गरेर पुगिन्छ भन्ने नीतिका साथ जानुपर्छ। एउटा कुरा थालिएको थियो, विशेष प्रकारका सुपर जोन र ब्लक पकेट एरिया यसरी छुट्याएर ठुलो मात्राको उत्पादन, जसबाट उत्पादकत्व वृद्धि र त्यसमा आधारित कृषिमा आधारित उद्योगहरू साइड बाई साइड र कृषिमा निर्भर जनसङ्ख्यालाई अर्कोतिर सिफ्ट गराउने, स्थानान्तरण गराउने बलजफ्ती सकिँदैन। त्यसको अरू माध्यमबाट सकिन्छ। र युवाहरूलाई कृषिमा आकर्षित गर्ने, कृषि क्षेत्रलाई फाइदाको क्षेत्र बनाउने, व्यावसायिकता दिने जस्ता कुराहरू हामीले गर्न जरुरी छ। लगाउने कुरामा अहिले त हाम्रो त बेहाल लगाउने कुरामा छ, हामी त्यति गम्भीरता साथ हेरिरहेका छैनौँ। एउटा केही पनि हामीसँग छैन। यसबाट हामी लगाउने कुरामा, खाने, लाउने, बस्ने आवास त हामीले पुर्याउन सक्छौँ। हामीले एउटा अभियान पनि चलाएका छौँ। त्यो अभियानलाई अगाडि बढाएर यो बस्तीहरू त्यस्ताहरू हामी निर्माण गर्न सक्छौँ, एकीकृत बस्तीहरू, र गरिब जनतालाई आवास उपलब्ध गराउने कार्यक्रमहरू अगाडि बढाएका छौँ। ती अगाडि बढाएर जाने यस्ता कामहरू गरेपछि आत्मनिर्भरतातर्फ जान्छ। र अब त्यसपछि अरू सामाजिक जीवनका विभिन्न पक्ष, खाने लाउनेबाट कमसेकम भोकबाट, पेटको चिन्ताबाट अलिकति मुक्त भएपछि अनि विकासका काममा मान्छे बढी सघन ढङ्गले लाग्न सक्छ। यतापट्टि हामीले ध्यान दिनुपर्नेछ। औद्योगिकरण कसरी गर्ने, आधुनिकीकरण कसरी गर्ने, डिजिटल नेपाल कसरी बनाउने, पर्यटनको विकास कसरी गर्ने, जडीबुटीको विकास कसरी गर्ने, अरू क्षेत्रहरूको उद्योगको विकास कसरी गर्ने। एउटा कुरा के भने, के जे पनि सकिँदैन, खालि भन्ने मात्रै गर्न नसकिने कुरा ल्याउन हुँदैन भनेर सकिँदो रहेछ त। हामीले धौबादीमा फलाम खाने सुरु गरेका छौँ, अब अर्को वर्षबाट फलाम निस्किन्छ, गर्दा हुँदो रहेछ त। दैलेखमा पेट्रोलियम हामीले सुरु गरेका छौँ, त्यसको
अध्ययन राम्ररी भइरहेको छ, पेट्रोलियम छ, अब उत्खनन गर्न बाँकी छ। यो खालका कामहरू गर्दै नगर्ने हो भने सकिँदैन भनेर कसरी हुन्छ? हामीले यति धेरै हस्पिटल, यति धेरै ल्याबहरू अहिले विकास गरेका छौँ कि स्वास्थ्य क्षेत्रमा अहिले यो 3-4 वर्षमा स्वास्थ्य क्षेत्रमा नेपालमा ट्रेमेन्डस चेन्ज आएको छ। त्यो गर्नुपर्छ। शिक्षामा हामीले परिवर्तन ल्याएको छौँ, त्यो गर्नुपर्छ। बाटाघाटा पुल, त्यसमा परिवर्तन ल्याएका छौँ। पूर्वाधारको विकास, विद्युतको विकास, बाटाघाटाको विकास, टेलिकमको विकास, सञ्चारको आइटी सेक्टरको विकासदेखि लिएर सम्पूर्ण क्षेत्रहरूमा कसरी विकास, कृषिका विविध क्षेत्रहरूको विकास कसरी गर्न सकिन्छ, यतापट्टि योजनाबद्ध ढङ्गले हामीले काम थाल्न खोजेका, अगाडि बढाएका थियौँ। अहिले अलिकति व्यवधान भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, अहिलेको स्थितिमा परिवर्तन ल्याउनुपर्छ। अहिलेको स्थितिमा परिवर्तन ल्याउनुपर्छ। अहिलेको स्थितिमा परिवर्तन ल्याउनका लागि अहिलेको सरकार, यो नराम्रो नमान्नु होला साथीहरूले, यस्तै सरकार रहने हो भने देश बर्बाद हुन्छ। यो कुनै आग्रहवश भने होइन। यस्तै सरकार हो भने त देश बर्बाद हुन्छ। यो सरकारलाई त अविलम्ब हटाउनुपर्छ। तैपनि अब मङ्सिर 4 त पर्खिनै पर्यो। मङ्सिर 4 त पर्खिनु पर्यो र परिवर्तन ल्याउनै पर्छ देशमा। गन्तव्य नै नभएको सरकार, कहाँ जाने भन्ने नभएको सरकार, चतुर्मुखी ब्रह्म जस्तो पाँचतिर फर्किया टाउकाहरू 5वटा उद्देश्य बोकेर 5तिर हिँडेका छन्। अनि कसरी हुन्छ देशको विकास? उद्यमीहरूका, व्यापारीहरूका, उनीहरूका प्रतिनिधि राखेर करका दर तोकिन्छ। रियालिटी हो नि। यस्तो स्थितिबाट देशको अर्थतन्त्र जोगिन्छ, बच्छ। यसबाट मुख्य कुरा त लिडरसिप अलिकति क्लिन हुनु पर्यो, डिटर्मिन हुनु पर्यो, भिजनरी हुनु पर्यो। अघि नै मैले भने त्यो हुन सकिँदैन भने लिडरसिप के लिडरसिप? त्यसकारण म आग्रह गर्न चाहन्छु, अबको नेपाल हामीले यो पटक पटक 17 साल आउँछ, 59 साल आउँछ, 61 साल आउँछ, यस्ता सालहरू आइरहन्छन्। अब पोलिटिकल पार्टीहरूलाई जोसुकैले च्यालेन्ज दिने स्थिति भइसक्यो। जनतालाई अल्मल्याउन अनेक खालका तत्त्वहरू निस्के, किनभने पर्फर्मेन्स राम्रो भएन। यो 1 वर्षमा हेर्नुहोस् त, सरकारले जनतालाई यस्तो निराशा बनायो कि पोलिटिकल पार्टीहरू यति भोट ल्याउँछन्, एउटा कोही निस्किएर वार भोट ल्याएर जित्दिन्छ चुनाव। यत्रो इतिहास बोकेका पोलिटिकल पार्टीहरू पछारिन्छन्, किनभने जनताप्रति उनीहरूले आकर्षण त त्यति बल गरेर हुँदैन क्या अरे। जनताप्रति आकर्षणका लागि त आकर्षणयुक्त काम गर्नु पर्यो नि। तसर्थ आजको अवस्थाबाट देशको अर्थतन्त्रलाई, देशको समाजलाई, सामाजिक प्रबन्धलाई, राजनीतिक अभ्यासलाई लोकतान्त्रिक ढङ्गले जनता साथमा लिएर अगाडि बढ्ने परिपाटी अँगाल्नु पर्यो। यस दिशामा तपाईँहरूको राष्ट्रिय आर्थिकले महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यही विश्वासका साथ म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। तपाईँहरूको राष्ट्रिय आर्थिक यस्ता धेरै सयौँ 12 वर्षहरू यसले पार गरोस्, धेरै धेरै शुभकामना छ। अत्यन्तै मूर्धन्य प्रतिष्ठित व्यक्तित्वहरू यहाँहरूले आमन्त्रण गर्नुभयो, सम्मानित गर्नुभयो। म खुसी व्यक्त गर्न चाहन्छु। सम्मानित हुनुहुने साथीहरूलाई विशेष बधाई भन्न चाहन्छु। हिमालय शमशेरजी, बबिता बस्नेतजी, कुमारजी, दिव्यजी, सबै महानुभावहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूलाई सम्मानित गर्दै जान पाइयोस्। मैले हिमालय शमशेरज्यूलाई भने उहाँलाई हामी सम्मानित गर्दै जान पाऊँ लामो समयसम्म। उहाँलाई बधाईसहित धेरै धेरै शुभकामना मैले भनेको छु। अवश्य नै उहाँ एकदमै स्वस्थ हुनुहुन्छ। म सानो हुँदाखेरि मैले नेपाल राष्ट्र ब्याङ्क स्थापना भयो रे भन्ने, स्थापना भएको अलिक पछि नै सुने हो र अलिक पछि हिमालय शमशेर गभर्नर हुनुभयो भन्ने कुरा थाहा भयो। नोटमा सही गरेर देखियो अनि नोटमा सही गरेर देखेपछि गभर्नरले सही गर्दा रहेछन् भन्ने त्यो सिस्टम पनि थाहा भयो। यति पुरानो हिस्ट्री बोकेको व्यक्ति वा अत्यन्तै सम्मानित व्यक्ति हुनुहुन्छ। अब
डाक्टर साहबले मलाई लामो भयो भनेर कराइरहनु भएको छ, उहाँको भन्दा 1/4 जति त भयो होला। तर पनि म तपाईँको भनाइलाई सम्मान गर्छु, धन्यवाद। मेरो भनाइ टुङ्गियो, मलाई आमन्त्रण गर्नुभएकोमा धन्यवाद छ।